नमस्कार सपे श्रोता हरुलाई, म हर्क बहादुर लम्गादे र रोहित भनेर पनि सबैजनाले जान्ने गर्छन्। मलाई हजुरहरूको बिचमा म एउटा कथा लिएर आएको छु जसको शीर्षक छ मदिरा। ल त म कहानी सुरु गर्छु। 10-15 मिनटको कहानी छ, सबैजनाले एक चित्त लगाएर शान्त मन भएर सुनिदिनु होला। ल मैले सुरु गरेँ। साँझको 6:30 बज्न लागेको छ। तलतिर माथितिरको घरमा सन्ध्या आरतीको मङ्गल भजन अनि घन्टीको आवाज आइरहेको छ। साउनको महिनामा झ्याउँकुरी झ्याउँ झ्याउँ गरी कराइरहेका छन् अनि माटामुनि हुने भ्यागुत क्वाक क्वाक गरी राखेको वातावरणमा सावित्री कान्छी घरको पेटीमा एक हात चिउडामा लगाएर घर छेउको केराको बोटमा एकोरिएर बसिरहेकी छिन्। सावित्री जति टोलिन्छन् त्यति उनका आँखाबाट आँसु बरर झर्दै जान्छन्। पछाडिबाट 6-सालकी छोरी मिठीले आमालाई जस्काउँदै भन्छे, आमा आमा भात डढ्यो होला गनाउँदैछ। सावित्री पीरको संसारबाट क्षणभरमै निस्केर आँसु पुस्दै छोरीपट्टि मुसुक्क हाँस्दै भन्छिन्, भान्सा घरमा गएर चुल्हाको दाउरा निकाल्दैन त, अनि कोक्रामा सुतेको भाइ उठो कि उठेन गर हे, अनि मलाई भन्न छोरी, म गाईलाई घाँस हालेर आउँछु। सावित्री गाईलाई घाँस हाल्न लागिन्। उता छोरी भान्सा घरमा गएर आमाले अराएको काम गर्दैछु। यही बेला बले कान्छा लर्बर्दै आउँछन्। आँगनमा लेउ लागेको ठाउँमा चिलित्त चिप्लेर पछारिन्छन्। कसो कसो गरेर फेरि उठेर कोही छ मसँग लड्ने भनी कराउँदै सिक्वाको डिलमा बसेर हिलै हिलो भएको हातले चुरुट सल्काउन लाग्छन्। बले कान्छा पछारेको कारण आँगनमा लागेको लिउले होइन, उनको दिनै रक्सी पिउने बानीले हो। बले कान्छाले कराएको आवाजले कोक्रामा सुतेको नानी उठेर रुन लाग्यो। सावित्री घाँस हालेर घरभित्र पस्न लाग्दा बले कान्छाले मुखमा तान्दै गरेको चुरुट निकालेर थुक उछुट्याउँदै ठुलो आवाजमा भन्छन्, ओए सावित्री, मलाई भोक लाग्यो, भात खुरुक्क गरेर पस्कि त, भन्दै एक हातले खुट्टामा टुप्दै गरेको लामखुट्टेलाई फ्याट्ट पारेर फेरि चुरुट तान्न लाग्छ। सावित्री केही नबोली सुरु सुरु भित्र नानी लिएर भान्सा घर पस्छिन्। काखमा नानीलाई दुध पिलाउँदै भर्सेको भातको भाँडोको बिर्को निकाल्दै छोरीलाई अराउँछिन्, मिठी जा, बाबालाई खाना खाना बोला। सावित्रीले बले कान्छालाई अनि छोरीले खाना पस्किन्छिन्। बले कान्छा सट फेरि हिलो बोकेर भित्र भान्सा घर आए अनि खाना खान बसे। सावित्रीले छोरीलाई अराएर अर्को सट लिन पठाउँछिन् बले कान्छाको लागि। बले कान्छा सट फेर्दै लट्याङ्ग्रो मुखले भन्छन्, के तरकारी पकाइस्। सावित्री के नबोली नानीलाई दुध पिलाउन अर्कोतिर नानीलाई सार्छिन्। मिठी खाना खान थाल्छे। बले कान्छा ठुलो स्वरमा, के तरकारी पकाइस् भनेको, एकचोटि भनेको सुनिदिनस् कि कानका जली खोलिन गरिदिउँ। यति सुन्दा फुसफुसाउँदै भन्छन्, साग तरकारी किन्ने पैसा दिएको थियौ र मैले थरी थरीका खाना पकाउनु, तर थपेनी आमैको बाट लिएको मोहीको सोलर छ, चामल पनि सिद्धिएको छ, यही एक मानो रहेको चामल अहिले पकाएको हो, एकजनाले नखाई भाँडो रुतियो, के गर्नु, बोडाले रक्सी खाना पुग्छ, तर यो कुरा पुरा नहुन् गर्न नदी बले कान्छाले भातले भरिएको थाल टिपेर पर ठेलासम्म पुग्ने गरी झटाएर हल्दै भन्छन्, के भनिस् रे, मैले रक्सी पिएको तँलाई धेर भयो, के तेरो बाउको पैसाले खाइदिएको छु रक्सी,
ढाल फ्याँकेको देख्दा अनि यस्तो कुरा सुन्दा सावित्रीको आँपा हरायो झन्का छुटो अनि ठुलो स्वरमा भन्छिन्, यो सबै बेकारको कुरामा मेरो बुवाको नाम ननिकाल, मलाई थाहा छ तिमी के कति गर्न सक्छौ र के कति गरेका छौ भनेर, भएका दुईटा नानी त पाल्न सकेका छैनौ, मेरो किस्मत नै फुटेको थियो जो तिमी जस्तो मतुवा जिम्मेदारी नबुझ्ने मान्छेसँग मैले विवाह गरेँ। यति भनिसकेर अर्को कुरा थप्नलाई लामो सासकी फेर्दै थिइन् सावित्री बले कान्छाले चुल्हामा आधी जलेको अगुल्टोले बल पुर्याएर सावित्री खप्परमा फट्ट हान्छन्, जोरसँग हानेकोले टाउको झनन गरी घुमाउन लाग्छ सावित्रीलाई, दुध पिउँदै गरेको नानी काखाबाट तल झर्छ, चुल्हामा को छेउमा आधी निभेको कोइलाले खुट्टामा पोल्दा नानी डाका छोडेर रुन्छ, सावित्रीको खप्परबाट भलल गरी रगतको धारा बग्न लाग्छ, मिठी आमाको रगत र भाइ रोएको देख्दा देख्न साथ कालिर लाग्छ। यति काम गरेर बले कान्छा डरबरिँदै भान्साघरदेखि निस्केर घरको तगेडो काटेर जान्छन्। दुवै नानीले रोएर घरै उचालिरहेका छन्। सावित्री रगत निस्केको ठाउँमा समातेर कसो कसो गरेर खाटमा गएर पल्टिन्छन्। मिठी रुँदै रुँदै भाइलाई बोकेर आमाको छेउमा गएर सावित्रीले हल्लाउँदै भन्छ, आमा के भयो हजुरलाई, हेर्नु त कति रगत बग्यो हजुरको टाउकोबाट, भाइको खुट्टामा पोलेर रोइरहेको छ, उठ्नु न आमा उठ्नु। मिठीका आँखाबाट अविरल आँसु झरी मुखमा पस्दैछ। सावित्री छोरीको आवाज सुनि छोरीतिर हेर्न लाग्छिन्, तर आँखा तिरिमिरी भएर धमिलो देखियो, उठ्न प्रयास गर्छिन् तर टाउको घुमाएकोले गर्दा खोलेका आँखा पनि चिम्ली अचेत अवस्थामा जान्छिन्। मिठी भाइलाई त्यही खाटमा राखेर आमालाई उठाउने प्रयास गर्छ, तर सावित्री अचेत भएकोले गर्दा मिठी यो प्रयासमा असफल हुन्छ। आमाको केही प्रतिक्रिया नआएकोले मिठी झन् ठुलो स्वर गरिरहन लाग्छ। मिठीको साथ साथ सानो नानी झन् साह्रो रुन लाग्छ। यो घटना ईश्वरको दृश्य कसैले हेर्दा पनि मनै पिग्लेर आउँछ। सावित्रीको घर माथितिर लगभग 100 पाइला दूरीमा मास्टर हरिप्रसादको घर थियो। 50 वर्षका हरिप्रसाद त्यही गाउँको सरकारी स्कुलमा प्रधानाचार्य थिए। खाना खाएर विद्यार्थीका पेपर जाँच गर्न लागेका थिए। तल्लो घरमा नानी रोएको आवाजले ध्यान केन्द्रित गर्न नसक्दा श्रीमतीलाई सोध्छन्, धनमाया तल्ला घरका नानीहरू किन रोएका होलान्, 15-20 मिनटदेखि नै रोइरहेका छन् त। धनमाया सुत्नको तर्खर गर्दै थिइन्, खाटको बिस्तारा मिलाउँदै उत्तर दिन्छिन्, खै म पनि सुनिरहेको छु, आएको 10 दिन पनि भएको छैन, सावित्रीका बुढा जहिले मातेर हुँदो रहेन, आज पनि अघि आँगनमा पछारेको देखेको थिएँ, केही अनर्थ भयो कि, गएर बुझौँ न। मास्टरजी कलम ठोकेर सुन्दै थिए। धनमायाको कुरा सुनेर हुन्छ भने टाउको हल्लाउँदै टर्च लाइट बोक्न लाग्छन्। मास्टरजी र धनमाया सावित्रीको घरतिर लाग्छन्। ढोका खोलिराखेको छ, दैलोको छेउमा भर्खरै कुचिएको थाल लडिरहेको रहेछ, भात छरापट्ट छरिएको छ, भित्रको मनै खिन्न हुने दृश्य हेरेर दुवैजना छक्क पर्छन्। धनमायाले खाटमा रोएर घाँटी सुक्नाले न रुन नसकेको सकसक गरेको नानीलाई बोक्छिन् र मिठीलाई सान्त्वना दिन्छिन्। उता मास्टरजी अचेत भए कि सावित्रीको चोटमा रुमालले बाँधेर नजिकको स्वास्थ्य केन्द्र लैजानको लागि बोक्न लाग्छन्। धनमाया दुवै नानीलाई आफ्नो घरमा लगेर छोरीको साथमा छोडिदिन्छन् अनि मास्टरजीको साथमा सावित्रीलाई लिएर स्वास्थ्य केन्द्र पुग्छन्। डाक्टरले उपचार गरेको 1 घन्टा उपरान्त सावित्रीको होस आउँछ। सावित्री अलिक सामान्य भएपछि मास्टरजीले उनलाई घर पुर्याइदिन्छन्।
भोलि पल्ट बिहानै उठेर सावित्री गाईलाई घाँस हालेर सिक्वाको डिलमा बसिरहेकी छिन्। टाउकोमा सेतो पट्टी बाँधेको छ, गाला र घाँटीमा रगत सुकेर पाप्र भएको छ। डाका छोडेर रुन त मन लागेको छ उनलाई, तर टाउको दुखेको पीरले उनलाई हल्लिन पनि गाह्रो भएको छ। सावित्रीका सधैँका प्रिय साथी आँसु आफ्नो बाटो हुँदै आज गालामा लागेको रगतमा मिसिएर रातो हुँदै थपथप चुइँदैछन्। त्यही बेला मास्टरजी र धनमाया सावित्रीको छेउमा आइपुग्छन्। धनमाया सावित्रीको काँधमा हात राखेर भन्छन्, सावित्री अहिले तिमीलाई कस्तो हुँदैछ? सावित्री झसङ्ग भएर उठी दुवैजना नमस्कार गर्दै भन्छन्, हजुर दिदी मलाई आराम हुँदैछ। सावित्री भित्र पसेर दुईवटा पिरा ल्याई मास्टरजी र धनमायालाई बस्न आग्रह गर्छिन्। सावित्री दुई हात जोडेर भन्छन्, हामी यहाँ आएको एक हप्ता पनि हुन लागेको छैन, हजुरहरूलाई धेरै दुःख दिएँ मैले। हिजो भएको घटनापछि मलाई स्वास्थ्य केन्द्र लगेर मेरो ज्यान बचाएको गुणमा कहिले बिर्सिँदिन होला। सायद मरेके भए पनि दुःख नै लुक्ने थियो होला। मेरो आत्मा मरेको त धेरै भयो, यिनै दुईवटा नानीको लागि बाँचेको छु म। थाम नगर्दा पनि सावित्रीको आँसु रोकिँदैनन्। मास्टरजी सावित्रीको कुरा काटेर भन्छन्, सावित्री पहिलो कुरा हामीले केही दुःख भएन, तिमी हामी मान्छे हौ। दुःख गाह्रो भएको समय सहायता गर्नु हामी सबैको धर्म हो। अर्को कुरा, तिमी यति चाँडै किन जीवनबाट हार खाएको? सावित्रीले भन्छन्, के गर्नु मास्टरजी, बुढा मान्छेको बानी र बेहोराले गर्दा जीवन नर्क समान भएको छ। बिहे गरेको 10 वर्ष भयो, बिहे गरेको 2 वर्षपछि यस्तै पिरमा जीवन काट्दैछु म त। धनमायालाई आज पहिलोचोटि सावित्रीको निजी जीवनको जानकारी पाउँदा उनलाई दया पलाएर आउँछ अनि छक्क पर्दै सावित्रीलाई सोच्छिन्, सावित्री के बले कान्छाले यसरी नै दिनै रक्सी खाएर लडाइँ झगडा गर्छन्? सावित्री मिठीले नानी दिएको काखमा लिँदै उत्तर दिन्छिन्, दिदी किस्मत नै मेरै नै खराब होला, मेरो बाबा पनि सरकारी स्कुलमा अध्यापक हुनुहुन्थ्यो, मेरी दिदी 12 कक्षा पढ्थी अनि म 11 कक्षामा, हामी पढेको स्कुलमै नै मेरा लोग्ने बस चलाउने गर्थे, चिन्जान हुँदाहुँदै कहिले हामी दुईमा माया बस्यो थाहा नै भएन। दिदीले यो कुरा थाहा पाएपछि आमालाई भनिदिनु भयो, आमाले मलाई त्यो रातभरि सम्झाएको अझै पनि झलझल याद आउँछ, छोरी अहिले पढाइमा ध्यान दिए, बिहा गर्ने बेला भएको छैन, 18 वर्षकी मात्र भएकी छेस्, धेरै पढ्नु जागिर गर्नु त्यही अनुसार केटो पनि राम्रो जागिर भएको पाउँछेस्, यो उमेरमा बिहा गरिस् भने दुःख पाउँछेस् है छोरी। काँचो उमेरमा भएको मायाले आमाको कुराको मूल्य नबुझ्नाले हामीले भागेर 23 साल बिहे गऱ्यौँ। बिहे भएको 1 सालसम्म कति खुसीसँग बसे, मिठी छोरी पनि जन्मी, त्यो बेलासम्म मलाई लोग्नेले रक्सी पिउनुहुन्छ भनेर थाहा पनि थिएन। छोरी 3 महिनाको हुँदा एक दिन साथी लिएर आउनुभएको थियो अनि रातभरि साथीसँग बसेर रक्सी पिउनुभयो, मैले केही पनि भनिनँ। यस्तो दिनै गर्न थाल्नुभयो, कमाएको सबै पैसा रक्सीमा जान थाल्यो, घरमा खाना अनि नानीको दबाई पानीमा खर्च पुर्याउन गाह्रो हुन लाग्यो। दिनैपछि साथीसँग हुने पार्टीले परिवारमा आएको प्रभावको कारणले मैले आपत्ति जनाउन लाग्दा हात उठाउन थाल्नुभयो। उहाँले यस्तो बानी गर्नाले दिनै कलह हुन लाग्यो हामीहरूको बिचमा। कतिचोटि त आत्महत्या गर्ने मनमा आयो, तर कोसिस पनि गरे, तर के गर्नु, छोराछोरीको माया अनि म नहुँदा कति दुःख पाउलन् भन्ने सोच मात्रले आत्मालाई मारेर बाँचेको छु। यति भन्दै सावित्रीका आँसु फेरि झर्न लागे। धनमाया सावित्रीको छेउमा गएर आँसु पुस्दै भन्छिन्, बहिनी नरौ, सबै ठुक हुन्छ नि, यति सानो उमेरमा कति कष्ट झेलेकी रह्यौ, समयले सबै ठिक गरिहाल्छ नि, मन डरो बनाऊ अनि नानीहरूको पालन पोषणको प्रति ध्यान देऊ। मास्टरजी धनमायाको कुरालाई सहमत दिँदै भन्छन्, धनमाया ठिक भन्दैछिन्, जीवनमा आफूलाई कमजोर अनि असहाय सोच्नु नै सबैभन्दा ठुलो भूल हो। मनमा आत्महत्या र आत्मालाई मार्नु जस्तो विचार गर्नु पनि अत्याचारीको बल बढाउनु हो।
आजको समयमा पुरुष महिला एकै समान भएका छन्। पुरुषको भन्दा महिलाहरूले आफ्नो हुनर र आत्मविश्वासले आफ्नो खुट्टामा उभिएर जीवनयापन गरिरहेका छन्। तिमीले हार त खाएको छैनौ, तर पनि अगाडिको जीवन खुसी र निर्भिक्क भएर जीवन जिउनु तिम्रो अधिकार हो अनि जरुरी पनि हो तिमीले यसो गर्नु। धनमाया बुढाको कुरामा टाउको हल्लाई सहमति दिँदै भन्छिन्, बहिनी यो कुराको जानकारी के तिम्रो बाबा आमालाई पनि थाहा छ? सावित्री भन्छिन्, छैन दिदी, मैले चाहेर पनि भन्न सकेको छैन, किन घरमा पिर दिनु, मैले नै आफ्नै जीवनसाथी चुनेर आएको थिएँ, अहिले यो समयमा आएर घटना सुनाउँदा परिवारले कसरी सहन सक्छन् होला, अनि मैले पनि आमा बाबा पिरमा भएको हेर्न सक्दिनँ, आफ्नो पिर मेरै मनमा गुम्साएर बसेको छु। मास्टरजीले भन्छन्, यसरी नै दिनदिनै पछि बले कान्छाले झगडा पिर दिँदा पनि कहिले तिमीले उसलाई छोड्छु भन्ने कुरा मनमा कहिले आएन तिम्रो? मास्टरजीको प्रश्नमा सावित्रीले भन्छन्, अब छोडेर कहाँ जानु मास्टरजी, कसरी दुईवटा नानी पाल्नु, कसलाई गएर पिर मेरो यो सब पिर पोख्नु, कसले मलाई सहायता गर्नेछ? मास्टरजीले सावित्रीको कुरामा मर्म बुझेर भन्छन्, बहिनी यसरी आफूलाई कमजोर असहाय सोचेर भएन नि, महिलाहरूको लागि त हाम्रो सरकारी तन्त्रमा सहायता गर्ने आयोग र कानुनहरू धेरै छन् त। घरेलु हिंसाको तहत हामी पुलिसमा गएर शिकायत गर्न सकिन्छ, पुलिसले उचित मद्दत नगरे राष्ट्रिय महिला आयोग या कोर्टमा गए हुन्छ हामी, तसर्थ हामीले असहाय सोचेर हिंसा सहेर बस्नु हुँदैन। भन्छ नि अपराध सहनु पनि पाप हो भनेर, तिमीमाथि त यति ठुलो अत्याचार भएको छ, यसको निम्ति तिमीले अगाडिको जीवन जिउन कानुनको अवश्य सहायता लिनुपर्छ, स्वतन्त्र भएर जीवन जिउनु सबै मानिसको अधिकार हो। सावित्रीले यी कुरालाई गम्भीर भएर सुनेपछि भन्छिन्, मास्टरजी तर, मास्टरजी तर शब्द सुनेर फट्टै कुरा काटेर भन्छन्, तिमीले धेरै केही नसोचे हुन्छ, यस्तो हिंसक पीडादायक जीवनभन्दा एक्लै स्वतन्त्र भएर जीवन जिउनु धेरै उत्तम हो र यो जीवनयापन गर्नको लागि भने तिमीले एघार कक्षा पढेकै रहेछौ, म प्रधानाचार्य भएको स्कुलमा तिमीलाई वार्डनको जागिर दिलाउने मेरो जिम्मा हो, यसको लागि तिमी ढुक्क भएर बस। धनमाया मास्टरजीको कथनलाई उचित ठहराउँदै भन्छन्, मास्टरजीले ठिक भन्नुहुँदैछ, तिमी केही चिन्ता नगर, सबै ठिक भइहाल्छ नि सावित्री। सावित्री काखाको नानी छेउमा राखेर आफू बसेको ठाउँमा उभिएर दुई हात जोडेर अनुहारमा नयाँ खुसी र आशा लिएर दुवैजनालाई केही नबोली आभार प्रकट गर्छिन्। भोलिपल्ट दिउँसो तिन बज्न लागेको छ। सावित्रीको घरमा 5-6 जना पुलिस आएको छन्। छानबिन गरेको एक घन्टामा बले कान्छालाई लाल बत्ती लगाएको गाडीमा हालेर लैजान्छन्। सावित्री त्यही सिक्वाको डिलमा नानी बोकेर लोग्नेलाई लगेको आँखा ओझेल नहुन्जेल तक हेरिराख्छिन्। मनमा नौलो आशा र लुकेको खुसी त महसुस गरेकी छिन्, तर त्यो पुरानो 11 कक्षामा पढेको अनि पहिलो माया बसेको दृश्य याद आउँदा आँसु थाम्न सक्दिनन्। पछाडिबाट छोरी मिठीले डराएको स्वरमा रुँदै भन्छे, आमा बाबालाई किन पुलिस अङ्कलले लगेका, बाबा कहिले आउनुहुन्छ? सावित्रीलाई पनि यो प्रश्नको उत्तर दिन उनले सकेकी थिएनन्। फेरि पनि उनले आँसु पुछ्दै छोरीलाई भन्छिन्, बाबालाई पुलिस अङ्कलले काममा लगाइदिन लैजानु भएको नानी, बाबा भोलि पर्सिपल्टसम्म आइहाल्नुहुन्छ नि भनेर सावित्री घरभित्र पस्छिन्। यसै प्रकारले यो मदिरा भन्ने कहानी यही समाप्त हुन्छ। सबैजनाले सुनेकोमा धेरै धेरै धन्यवाद। तपाईँले यो कहानी सुनेर के कसो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।